नमस्कार, जय नेपाल। म गोविन्द कोइला कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिराखेको छु। नेपाली कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गत छारी संवाद संयोजन उपसमितिद्वारा सञ्चालित छारी संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक हप्ताको मङ्गलबारदेखि शुक्रबारसम्म ठिक यसै बेला प्रत्यक्ष रूपमा प्रसारण हुने गर्दछ र नेपाली कांग्रेसको फेसबुक पेज नेपाली कांग्रेस एचक्यूबाट लगइन गरेर हामी प्रत्यक्ष रूपमा हेर्न सक्नेछौँ। अहिले हामीलाई यस कार्यक्रममा इन्जिनियर विवेक महासेठले प्राविधिक रूपमा हामीलाई समन्वय गरिराख्नु भएको छ। नागरिकका समस्याहरू र समसामयिक कुराहरू उठाउँदै विधिको शासन स्थापना गर्ने सवाललाई उद्देश्य बनाएर यो कार्यक्रम सञ्चालन गर्न थालिएको र करिब 8 महिनादेखि यो कार्यक्रम सञ्चालित छ। यो कार्यक्रम अवलोकन गर्ने क्रममा हामी आज कोभिडको विषयमा अथवा कोभिड-19 कोरोना भाइरसको विषयमा विश्वभरि जुन किसिमको सन्तास छ त्यसभित्र एक खालको खुसीको लहर छाइरहेको सन्दर्भलाई हामी विशेष सामग्री बनाएर राखेको छौँ। नेपालीहरूले कहिले पाउने कोभिड-19 खोप, यसलाई आजको विषय बनाइएको छ। सिङ्गो विश्व करिब 1 वर्षदेखि कोरोना भाइरसको महामारीबाट आक्रान्त छ। 16,32,000 भन्दा बढीले यसबाट ज्यान गुमाइसक्नु परेको छ संसारभरि। नेपालमै पनि 2,50,000 भन्दा बढ्ता संक्रमित हुँदा 1730 जनाले ज्यान गुमाइसकेको अवस्था छ। संसारभरिको आँकडा हेऱ्यो भने त 7,33,00,000 मान्छेहरू यसबाट संक्रमित भएको हामी तथ्याङ्क पाउन सक्छौँ। तर संक्रमण हुने र जीवन गुमाउनेहरूको श्रृङ्खला अहिले पनि चलिराखेको छ। छिटो यसबाट मुक्ति पाइयोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। मानव सभ्यता र मानव अस्तित्वमाथि नै धावा बोलिरहेको कोरोना भाइरस अहिलेसम्मकै भयानक त्रासदी मानव समाजको लागि बढेर बसिराखेको छ। अत्यन्त सावधानी र त्रासका बीच संसारले बिताएका 1 वर्ष यो लामो साँघुरो अँध्यारो र अप्ठ्यारो मोडहरूमा जिन्दगी बिताउँदा बिताउँदै हठात रूपमा उज्याला धर्साहरू हाम्रो आँखा अगाडि अहिले देखा पर्न थालेका छन्। कोरोना भाइरसलाई परास्त गर्न संसारका वैज्ञानिकहरू सफलताको करिब नजिकै पुगिसके भन्दा पनि हुन्छ। बेलायत र अमेरिकाले आफ्ना नागरिकहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिसकेको स्थिति छ। यो संसारको लागि एउटा खुसीको सन्देश हो। छिमेकी मुलुक भारतले पनि जनवरी 1बाट आफ्नो जनतालाई यो खोप दिने तयारी गरिसकेको समाचार पनि आइराखेको छ। यसलाई अत्यन्त सुखद समाचारको रूपमा हामी लिन सक्दछौँ। कोरोना विरुद्धको खोप दिने काम अब संसारभरि धमाधम हुँदैछ, हुने नै छ। यस खुसीको अवसरका बीचमा नेपालीहरूको मनमा पनि एक खालको कौतूहलता जागिरहेको छ, उत्सुकता जागिरहेको छ, हामीले यो खोप कहिले पाउँला भनेर। यो चर्चा र उत्सुकताका बीचमा हामी यो कार्यक्रम गर्दैछौँ। त्यसैले नेपालीहरूले कहिले पाउने कोभिड-19 खोप शीर्षकमा आज कुराकानी गर्दैछौँ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व सचिव प्राध्यापक डाक्टर किरण रेग्मी र जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी हाम्रो सामु हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ। डाक्टर साहबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार, धन्यवाद। सुरुमा म डाक्टर रेग्मीसँग जान चाहन्छु। मलाई सुनिराख्नु भएको छ डाक्टर साहब? सुनिराख्नु भएको छ? यो अहिले जुन किसिमको कोभिड-19 को संक्रमणबाट जनतालाई जोगाउन काममा हामीहरू चाहिँ संसारलाई लागिरहेको भन्ने सुनिराखेको छौँ। नेपालमा पनि त्यो खालको चाहिँ हल्लीखल्ली त भइराखेको छ। 1730 जनाभन्दा बढ्ताको ज्यान गइसक्यो। यो अवस्थासम्म आइपुग्दाखेरि सरकार कहाँ चुक्यो भन्ने लाग्छ यहाँलाई? धन्यवाद गोविन्द सर। अब समय बित्नलाई कति पनि लाग्दो रहन्छ। यही छारीमा केही महिना अगाडि हामी आएर म सहित अरू विज्ञहरू पनि हुनुहुन्थ्यो। त्यति बेलामा हामी कति कालिएका थियौँ, कति त्रसित थियौँ। यो के होला, कसरी आयो, अब के हुन्छ, सरकारले के गर्दैछ, त्यो बेला पनि हामीलाई त्यति नै लागेको छ। सरकारले अहिले यसलाई कस्तो रूपमा लिन्छ, यसलाई रोकथामको लागि के उपाय गर्दैछ त, जनतालाई यदि यो लागिहाल्यो भने कसरी सुरक्षित हुने, के पाइरहेछौँ त भनेर यी कुराहरू छलफल गर्दै थियौँ। त्यो बेलामा हामीलाई सुनेरै कति डर लाग्थ्यो। आज यहाँ यसलाई चाहिँ यो रोग लाग्यो रे, यसले गर्दाखेरि उसको यो मर्यो, अनि स्वास्थ्य संस्थामा गयो, स्वास्थ्य संस्थामा भर्ना हुन पाएन, त्यहाँ गयो भेन्टिलेटर छैन भनेर यस्ता विभिन्न कुराहरू एकदम
निराशाजनक कुराहरू, यी सबै कुराहरू सुन्दाखेरि हामीलाई लाग्थ्यो ओहो ल जिन्दगी नै खतम रहेछ कि के हो, यो कोरोना आइसक्यो, अब देशमा चाहिँ नि सामान्य गएर त हुँदा हुँदा त अक्सिजन पनि छैन भन्ने यस्ता कुराहरू। अब एकातिर चाहिँ यस्तो कुराहरू सुनिन्छ, अर्कोतिर चाहिँ सरकारले के हुन्छ भने हामीले यसको राम्रो बन्दोबस्त गरेको छौँ, हामीले यसको लागि प्रशस्त पैसा छुट्याएको छौँ, जनताले डराउनु पर्दैन, बस्नलाई बेड पनि छ, अक्सिजन पनि छ, भेन्टिलेटर पनि छ भनेर भनिरहेको हुन्छ। तर जब गएर त्यहाँ जनताले नपाइसक्दा र सरकारसित त्यो बेलामा अब हामीले थाहा पाए अनुसार त 9 अर्ब छुट्याएको थियो अरे, गरेको हो सरकारले पनि काम नगरेको भन्ने त हामीले भन्न सक्दैनौँ। ठाउँ ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेको थियो, तर व्यवस्था गरे भनेर नाम मात्रको लागि गरेर त भएन। म आफै नै पनि त्यो यसको मारमा परेको छु। सर्वप्रथम त के थियो भने म इन्डियामा थिएँ, त्यहाँबाट यो बोर्डर पास गरेर आउन सकिनँ। त्यहाँ आउनलाई त्यो बोर्डरमा पनि क्वारेन्टाइनमा बस्नको लागि क्वारेन्टाइन व्यवस्थित थिएन। क्वारेन्टाइन व्यवस्थित थिएन भनेर हामीहरू जहाँको त्यहीँ एकदम विचलित भएर बस्यौँ। तर अब जसो तसो गरेर आइयो। अब नेपाल आइसकेपछि मैले यहाँनिर चाहिँ हजुरले यो प्रश्न ल्याएर चाहिँ जोड्न के भन्नु लाग्यो भनेपछि हजुर यो अपरझट थियो, यो आकस्मिक थियो, अत्यन्तै आपतकालीन नै अवस्था थियो। ल ठिक छ, सुरुवातको दिन त त्यो त्यसरी मान्छु म, धनमाया आपतकालीन गुरुङ, थियो। स्याङ्जाकी धनमाया गुरुङ जो 60 वर्ष नायकी वृद्ध हुनुहुन्थ्यो, उहाँले त्यो रातको बेलामा चाहिँ 1.5 लाख रुपियाँ जम्मा नगरेसम्म कोरोनाबाट उपचार नपाउने अवस्था, अस्पतालमा भर्ना नपाउने अवस्था निर्माण भयो पोखरामा, र उहाँले जीवन गुमाउनु पर्यो। थुप्रै धनमायाहरूले पछिल्लो समयमा आएर पनि ज्यान गुमाउनु पर्यो नि त। सरकार तपाईँ त्यसो भन्नुहुन्छ हो, धनमायाले ज्यान गुमाउनु भयो, त्यति बेला त विदेशबाट जब मान्छेलाई आफ्नो देश आफ्नो नागरिकता किन चाहिन्छ? आफ्नो देशमा चाहिँ यस्तै दुःख सुख परेको बेलामा त हो नि। जब मानिसहरू देश फर्किन्छु भन्दाखेरि आउनलाई निषेध गरियो, गर्दाखेरि उनीहरू त झन् उतातिर अब जहाँ छ भारतबाट आउने त्यहाँ नै भयो, त्यहाँ पनि उनीहरूले राम्ररी सेवा पाएनन्। अब यता आउनलाई पनि निषेध भयो। यसरी धेरै कुराहरू नै के छ भने यस्तो सङ्कट भनेको आइ नै पर्छ। यो सङ्कट अब सङ्कटको बेलामा नै हो सबै देशहरूको बेलामा उनीहरूको राज्यले क्षमताको पहिचान हुने भनेको एकदमै सङ्कटकै बेलामा हो। शिक्षा सबै भनेको देशलाई नै परिरहेछन्, हामी मात्र गरिब मुलुकलाई परेको होइन। हजुर, हामी जस्तै सरका अरूलाई नै परेका छन्। तर त्यहाँ त व्यवस्थित भयो नि। हामी कहाँ यत्रो सानो ठाउँमा किन व्यवस्थित हुन सकेन त? पैसा छ भने पनि भन्ने सुनेको छ, खर्च पनि भयो भन्ने सुनेको छ, तर त्यसको पारदर्शिता खै त? चाहिँ विभिन्न लय उपलयहरू पनि सुनिए होइन त? छ सबै सुनिरहेछ। काण्डदेखि थुप्रै घटनाहरू पनि यहाँ सुनिए यस बिचमा। हजुर हजुर सुनिरहेछ। खर्चको फेरिस्त पनि आयो। अब त्यो कहाँ कहाँ खर्च भयो, के भयो, अब त्यसबाट के भयो हामीले त हेर्ने त। अब त्यो हामीले कोरोनाको लागि व्यवस्थापन भन्न साथै हामीले सबभन्दा पहिला क्वारेन्टाइन राम्रो व्यवस्था भयो कि भएन, त्यहाँ कति खर्च भयो त्यसबाटै थाहा हुन्छ नि। अनि आइसोलेसनमा अब यो विषयमा चाहिँ आम रूपमा धेरै मान्छे के अरे जानिसकेको सुनिसकेको सचेत भइसकेको स्थिति छ। म यहाँनिर त्यो अवस्थाबाट अब हामी चाहिँ नि गुज्रेर आइसकेको छौँ। अब मैले के भन्न लागेको छु भने खालि निराशा मात्रै हुँदैन, आशाको किरण पनि त छ नि। आज हामी चाहिँ उपाय भएर भ्याक्सिनको बारेमा कुरा गर्दैछु, यो त राम्रो। आजको छारीमा एकदम शीतल छाया आएको छ कि मलाई, शीतल छायामा बसेर कुरा गर्दैछु। सिलसिलाबद्ध ढङ्गबाट म आउँछु, त्यहाँ आउँछु। कुरा के भनेपछि जुन हामी 2वटा महायुद्धहरू, विश्वयुद्धहरू संसारले बेहोरिसक्यो होइन? हजुर। भन्दा पनि अब यो मानव यो विभीषिकाको हिसाबले अत्यन्तै खतरनाक, भयानक, अत्यन्त त्रासदीपूर्ण विश्वयुद्धभन्दा ठुलो खतरनाक रूपमा कोभिड-19 को त्रासमा लिएको थियो होइन? यो खतरनाक रूपमा त्यसो बुझेको थियो। मानिसहरू कोरोनाको दबावबाट एक खालको निसासिएको जस्तो, घाँटी थिचिरहेको जस्तो अवस्थामा मान्छेहरू मनस्थिति खलबलीको अवस्थामा गुजारेको दिनहरू। अब के सन्तोषको सुखको श्वास फेर्ने बेला साँच्चै आएको हो? अवस्था के हो अहिले कोरोनाको संसारभरिको अवस्था? यो कोभिड भ्याक्सिनको प्रसङ्ग आइरहेको सन्दर्भमा के हो? सुन्दाखेरि त लाग्छ हो अब भ्याक्सिन आयो, अब लाउन पाउँछ, तर कहिले पाइन्छ त? त्यो पाउनको लागि देशले पनि त के तयारी गरेको छ, अहिले कहाँसम्म पुगिसक्यो? अब सुन्नमा आएछन् कि कतिपय देशहरूले त्यसको लागि उनीहरूले व्यवस्थापन गरिसके। अब हामीले किन्नको लागि भनेर गर्दाखेरि पनि नपाउने अवस्था छ। यो अवस्थामा मैले स्वास्थ्य मन्त्रालयको
हिजो मात्र एउटा त्यहाँको प्रवक्ताको एउटा विज्ञप्ति मैले पढ्न पाएँ। यति ढिलो आएर कति भइसक्यो भ्याक्सिनको कुरा चलेको, यति बेलामा बल्ल आएर त्यो विज्ञप्ति आएको छ। त्यो हामीले समिति बनाएको छौँ, समितिले चाहिँ नि काम गर्दैछ भण्डारणको लागि। त्यसपछि यसको कार्यतालिकाहरू बनाउने, टेन्डर गर्ने, यी सबै ल राम्रो छ, यो सबै व्यवस्था हुँदैछ। त्यसको लागि नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, यी सबै तयारी गर्दैछौँ भने ल एकदम राम्रो आशा लाग्दो कुरा हो। यो गर्दा त मलाई लाग्यो तर अन्तिममा त्यो चाहिने विज्ञप्तिको अन्तिममा मैले के देखेँ भने यसको लागि नि चाहिने रकम हामीले 48 अर्ब लाग्दो रहेछ। हाम्रो 72% जनतालाई पहिला दिने लक्ष्य राखेको रहेछ। त्यसको लागि 48 अर्ब लाग्ने। त्यसको लागि हामीले अर्थ मन्त्रालयमा लेखापढी गरेको छौँ। लेखापढी गरेपछि आयो, व्यवस्थापन हामीले देखेका छौँ नि त। त्यो ठाउँमा म बसेर आएको हुँ कि एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा हामीले कुनै पनि कुरा त्यहाँ लगेर राखेर गर्दा पास भएर आउनलाई कति लाग्छ। यो बेला त गोविन्दजी यस्तो त होइन नि, यो बेला त पैसा तयार भइहाल्नुपर्छ, जहाँ हामीले दिनुपर्छ त्यो दिएर हामीले रिजर्भ गरिहाल्नुपर्छ। अब सायद हाम्रो सरकारले लागेको होला कोभ्याक्स छ, कोभ्याक्सले चाहिँ हामीले 20% दिइहाल्छ। 20%बाट अब हिसाब गर्दाखेरि हामीहरूको 67 लाख जनसङ्ख्यालाई पुग्दो रहेछ। 67 लाखमा त्यहाँ चाहिँ नि हामीहरू चाहिँ प्राथमिकता पारेर जस्तो कि सबभन्दा पहिला हामीले डाक्टरहरू र यो स्वास्थ्य कर्मीहरूलाई दिने, त्यसपछि सुरक्षाकर्मीहरूलाई दिने, महिला स्वयंसेविकाहरूलाई दिने, अनि ब्याङ्कका कर्मचारीलाई दिने, त्यसपछि ज्येष्ठ नागरिकताहरूलाई दिने। यसरी गरेर 60 लाखलाई कभर गरिहाल्छौँ। अनि बाँकी भएको जुन चाहिँ नि 70% हुन्छ त्यसको लागि चाहिँ हामी फेरि काम गर्दै गरौँला आउला भनेर। त्यो त कहिले आउने हो, कहिले कोभ्याक्सको पनि त त्यसको लागि पनि सुनिश्चितता गर्नु पर्यो, कहिले आउँछ भनेर जनताले थाहा पाउनु पर्यो। अब सुन्नु न, अब अमेरिकामा सुरु भइसक्यो दिनलाई, युकेमा नि दिन लगाइसके। अब नेपालमा त भर्खरै चाहिँ नि पैसाको बन्दोबस्तको लागि अर्थ मन्त्रालयमा गएको छ, कहिले आउने हो त्यो कोभ्याक्सको त्यो 20% पनि एकैचोटि आउँदैन नि। त्यसको जम्मा 3% मात्रै आउँछ। त्यसपछि 17% फेरि अर्को चरणमा आउँछ। यसरी गर्दाखेरि आशाको किरण छ, किनभने हुँदै नभएको भए त यी कुराहरू हुन्थेन। तर त्यो आउँदा आउँदा कोही हामीहरू चाहिँ नि बढ्ता नै हामीहरू आक्रान्त भइसक्ने हो कि भन्ने चिन्ताले पनि अलि सताइ पनि रहेको छ। धन्यवाद डाक्टर साहब। भनेपछि कोभ्याक्सको 20% त्यो पनि चाहिँ कहिले आउने सुनिश्चित नभएको अवस्थामा 3% आउँछ, सरकारले त्यो पनि तयारी व्यापक रूपमा गर्नुपर्छ भन्ने आशय राखिरहनु पर्छ। म हजुर। डाक्टर सुरेश तिवारीसँग आएँ। डाक्टर साहब सुनिराख्नु भएको छ मलाई? हजुर, सुन्दैछु। अहिले भर्खर डाक्टर किरण रेग्मीको कुरा सुन्नुभयो। म यही सन्दर्भमा जोड्न चाहन्छु कि अब नेपालीहरूले पनि सुखको श्वास फेरि दिन आयो। कोरोना भाइरसबाट संसारका मानिसहरू, विकसित देशका मानिसहरू जस्तै नेपालीहरू पनि भाग्यमानी कहलिने भए। धन्यवाद गोविन्दजी। वास्तवमा हजुरले सुरुवातमै एउटा राम्रो सन्देशमूलक वाक्य प्रयोग गर्नुभएको थियो। सायद संसार नै कोरोनाको कहरबाट अब रहरतिर जाँदैछ। यो रहर 2-3वटा कारणले रहरतिर जाँदैछ। कोरोनाले विगत 12 महिनामा हामीलाई केही विशिष्ट भोगाइहरू दियो। त्यो भोगाइलाई खास गरी 3वटा ठाउँहरूमा चाहिँ एकदमै सङ्गठित र एकदमै कटिबद्ध भएर 3वटा सेगमेन्टले काम गर्यो। सबैभन्दा ठुलो सेगमेन्ट, सबैभन्दा ठुलो तबका थियो समुदाय, जनता र प्रभावित हुन सक्ने वर्ग। र सबैको क्रियाशील सचेतनापूर्वक आफू सुरक्षित हुने र संसारलाई र समाजलाई सुरक्षित गर्ने एक खालको प्रतिबद्धताले तपाईले भनेको जस्तै विश्वमा आज 100 वर्षभन्दा अगाडि भएका जुन महामारी हुन् अथवा युद्धहरू हुन्, त्यो जस्तो भयावहको अवस्थामा रहन जटिलता बीचमा पनि त्यो रूपमा चाहिँ रहेन। दोस्रो तबका थियो राजनीति र सत्ता। राजनीति र सत्ताले पनि विशेष गरी यो कोभिड-19 को महामारीलाई कसरी
योबाट मुक्त हुने भन्ने कुरामा चाहिँ जुन क्षेत्रीय बहुपक्षीय विश्वव्यापी दुई देशीय जुन सञ्चार समन्वय छलफल र तपाईको आजको यो कार्यक्रम पनि त्यसैको एउटा उपज हो। दोस्रो पक्ष पनि अत्यन्त सफल र अत्यन्त प्रतिबद्ध ढङ्गले लाग्यो भने तेस्रो र महत्त्वपूर्ण पक्ष भनेको र सिकाइ इतिहासले के बताउँछ भन्दा यस्ता खालका भाइरसहरूको यसको फिचर नै यसको प्रकृति नै पत्ता लगाउनको लागि 10औं वर्ष ल्याबमा बिताउनु पर्ने हुन्छ। तर आज हाम्रा यति बेलाका वैज्ञानिकहरूले दिन र रात एकै पारेर 10 वर्ष लाग्ने समयलाई 10 महिनामा सुखद सन्देश दिन सकेका छन्। त्यो भनेको भ्याक्सिनको फेज 3 ट्रायल भन्छौँ हामी। यो पुरा गरेर अब विश्वलाई भन्दैछौँ, दिँदैछन् कि सन्देश विश्व समाज हामीले प्रविधि र विज्ञानलाई एकै ठाउँमा जोडेर यतिसम्म अगाडि पुग्यौं कि अब छिट्टै तपाईहरुलाई उज्यालो भविष्यतिर जानको लागि हामीले यो कोभिड विरुद्ध लड्न सक्ने तपाईको शरीरभित्र भ्याक्सिन दिन्छौं र त्यसले फेरि पनि तपाईलाई यो विगत 8, 9, 10 महिनाका अँध्यारा दिनहरूलाई बिर्साउँदै अगाडि बढ्न, आफ्ना क्रियाकलापहरूलाई नियमित गर्न र समग्र देश र विश्वको अर्थव्यवस्थादेखि स्वास्थ्य सेवा प्रणाली समेतलाई सक्रिय र सबल बनाउन चाहिँ यसले काम गर्छ भन्ने सन्देश दिएको छ। यसरी तीनैवटा पक्षलाई जोडेर हेर्दाखेरि के भोगाई भयो र यो भोगाईले हामीलाई चाहिँ फेरि दुईवटा सन्देश दिएको छ गोविन्दजी। यति बेला यो भोगाईले हामीलाई के भन्दैछ भन्दा ठ्याक्कै ढुक्क भएर भ्याक्सिन आइसक्यो, अब हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नु पर्दैन है भनेर अगाडि बढ्ने र निर्धोकका साथ मास्क पनि नलगाउने, हात पनि नधुने, भौतिक दूरी पनि कायम गर्ने ठाउँमा आज छैनौँ है हामी। भ्याक्सिन आउँदैछ, यसको प्रयोग गर्दैछ, तर हामीले आफूलाई व्यवस्थित पनि गर्दैछ। हामीसँग दुईटा कार्यभार छ, जनताको हिसाबले हामीसँग दुईटा कार्यभार छ, सरकारको हिसाबले भ्याक्सिन उपलब्ध गर्ने र भ्याक्सिन उपलब्ध गरिसकेपछि भ्याक्सिनको न्यायिक वितरण गर्ने पनि सरकारका लागि दुईटा जिम्मेवारी छन् भने सत्ता र राजनीतिक दलहरूको लागि पनि यो अब जनतालाई पछाडि फर्काउने भन्दा अग्रगमनतिर अगाडितिर लग्नको लागि कसरी आम जनपरिचालन गर्ने यो जनपरिचालनमा सबैको भूमिका के हो नि भन्ने बारेमा ओपन बहस गर्नुपर्छ भन्ने लाग्छ गोविन्दजी। यो ल्याब वितरण प्रणालीको विषयमा त्यसको चाहिँ खोप कोषको विषय कुराहरू लिएर हामी एकछिनमा छलफल गर्छौँ। यो फाइजरको कुरा आइरहेछ, यो एस्ट्राजेनेकाको कुराहरू आइरहेका छ, स्पुटनिक कुराहरू, साइनोभ्याक, साइनोफार्मको कुराहरू लगायतको चाहिँ संसारमा जति पनि चाहिँ कम्पनीहरू यस बारेमा चाहिँ गरिरहेका छन्, क्लिनिकल ट्रायलको कुराहरू होला के यो ढुक्क हुने स्थिति छ? त्यो फेजमा आइसक्यो जति पनि भ्याक्सिनहरू छ? यसलाई चाहिँ हामीले हजुर धन्यवाद। भ्याक्सिनहरू अहिले विश्वका 8वटा देशले हामीले तेस्रो चरणको क्लिनिकल ट्रायल भन्छौँ, तेस्रो चरणको क्लिनिकल ट्रायलको अन्तिम चरणमा छन्। खास गरी अमेरिकाको फाइजर र बेलायत को अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले संयुक्त रूपमा निकालेको भ्याक्सिन चाहिँ अघि नै डाक्टर किरणले भने जस्तै कोभ्याक्स भन्ने विश्व नेटवर्कसँग आबद्ध भइसकेका भ्याक्सिनहरू हुन् र यिनीहरू चाहिँ आम रूपमा संख्यात्मक रूपले धेरै विश्वका धेरै मुलुकहरूमा र आपतकालीन प्रयोगको रूपमा पनि प्रयोगमा आइसकेका छन् र यी दुईटा भ्याक्सिनहरूले अमेरिका र बेलायतमा चाहिँ आम रूपमा प्रयोगको सुरुवात पनि भइसकेको अवस्था छ भने हजुरले भने जस्तै स्पुटनिक रसिया अनि त्यसपछि चाइनामा पनि विभिन्न साइनोफार्मा र साइनोभ्याक लगायतका भ्याक्सिनहरू पनि अन्तिम चरणमा छन्। तर यसलाई हामीले प्रयोग गर्न अनुमति दिनुभन्दा अगाडि यसका केही वैज्ञानिक र केही व्यावहारिक प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र यो पुरा गर्नको लागि हामीले के ध्यान दिनुपर्छ त भन्दा एसआरए कम्तीमा एसआरए भनेको स्ट्रिन्जेन्ट रेगुलेटरी अथोरिटी भन्छौँ हामीले। एसआरए बाट मान्यता प्राप्त गरेको कम्तीमा भने मैले WHO PQ प्री क्वालिफिकेसन जानुभन्दा अगाडि कुनै देशले आफ्नो वैज्ञानिक विश्लेषण गरी यसको साइड इफेक्ट हुँदैन भन्ने निष्कर्ष पुगिसकेपछि त्यो रेगुलेटरी अथोरिटीले चाहिँ
जनतामा भ्याक्सिन प्रयोग गर्न अनुमति दिन्छ र जो कुरा चाहिँ अमेरिकामा भयो बेलायतमा भइसक्यो र केही अरू मुलुकहरूले पनि 1-2 दिन र 1 हप्तामा नै यो संख्या 2बाट बढेर 20, 60, 100 हुने क्रममा आइसकेको अवस्था छ र त्यसले गर्दा मैले यहाँ फेरि पनि के जोड्न चाहे भन्दा भ्याक्सिन अन्तिम चरणमा छन् तर अब यो भ्याक्सिनको प्रयोग दिनुभन्दा अगाडि देशहरूले आफ्ना प्रयोगहरूका लागि आफूलाई एकदमै दिन र रात एकै ठाउँमा जोड्न पर्नेछ। विज्ञानले दिन र रात जोडेर एउटा सुखद समाचार दियो, प्रोडक्ट दियो भने अहिले अब सत्ता र देशहरूले के गर्नुपर्ने छ भन्दा भ्याक्सिनको उपलब्ध गर्ने विधि के र भ्याक्सिनको न्यायिक वितरण गर्नुपर्ने विधि के मा चाहिँ केन्द्रित भएर छलफल गर्नुपर्छ। यसो भयो भने हामीले नेपालले पनि हजुरले भनेको जस्तै फाइजर होस्, मोडर्ना होस्, अक्सफोर्ड कोभिसिल्ड होस् अथवा चाइनातिरबाट प्राप्त हुने भ्याक्सिन र हुन सक्यो भने रसियामा प्रडक्ट भइरहेका भ्याक्सिन पनि ल्याउन सकिन्छ। तर हामीलाई प्रश्न के हो त भन्दा विभिन्न कन्डिसनमा उत्पादन भइरहेछन् ती भ्याक्सिनहरू। त्यो कन्डिसनमा उत्पादन भएका भ्याक्सिनहरूको लागि फेरि नेपालमा छुट्टै छुट्टै प्रकारका कन्डिसनहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसको तयारी चाहिँ मागिरहेछ। आज विज्ञानले दिने कुरा दियो, अब सत्ता र शक्तिले, देशले, राज्यले आफ्ना योजना चाहिँ यो गर्यौं, समिति बनायौं भन्ने छुटमा छैन। समिति होइन कि आज हामीले यति भ्याक्सिन यहाँबाट बुक गर्यौं र त्यो बुक गरेको भ्याक्सिनको कोल्ड चेन यो हो र वितरण प्रणाली हो। जनता यो सुन्न चाहन्छन् जस्तो लाग्छ। गोविन्दजी, ओभर टु यु। भनेपछि मैले चाहिँ सोध्न खोजेको ढुक्क हुने अवस्था अब यो चाहिँ यसको डोज पाइसकेपछि कोरोनाको समस्या हुँदैन भन्ने कुरामा चाहिँ ढुक्क भयो हुन्छ होइन विश्वव्यापी रूपमा जनताहरू? वैज्ञानिक हिसाबले हामी ढुक्क हुने देशमा नै प्रयोग भइसकेको हुँदा वैज्ञानिक रूपले हजुरको प्रश्नमा मेरो सहमति छ। तर व्यावहारिक रूपले देशले कसरी प्राप्त गर्ने हामी त्यो ठाउँमा उभिया छौँ कि छैनौँ? प्रश्न चाहिँ केही प्रश्नहरू उत्तरित गर्नुपर्छ। के यो संसारभरि त हामी 7 अर्बभन्दा बढ्ता मानिसहरू छौँ होइन? संसारभरिको मान्छेलाई पुग्ने गरी यो भ्याक्सिन उत्पादन हुने, यसको वितरण प्रणाली होइन, यो सबै कुरो गर्न त धेरै समय लाग्ने होला नि त। कति समय लाग्ला भन्ने लाग्छ यसलाई? जस्तै अहिले उत्पादनको हामीले विश्लेषण WHO को डाटा र अन्य विश्लेषण गर्दाखेरि के देखिन्छ भन्दा बढीमा 5 अर्बको हाराहारीमा भ्याक्सिनको डोज मात्रै उत्पादन हुन सक्ने देखिन्छ। सबै सफल भयो भने अघि नै हामीले लिएका नामहरू 5 अर्ब भनेको त्यो चाहिँ त्यसको आधा पपुलेसनलाई मात्रै यसले पुर्याउँछ भन्नाले 2 अर्ब 50 करोड र भ्याक्सिनको फेरि लस पनि हामीले हेर्नुपर्छ। 20 देखि 30% सम्म लस हुन सक्छ। यसले गर्दाखेरि चान्चुन 2 अरबलाई मात्रै पुग्न सक्ने भ्याक्सिन छ। अहिले उत्पादन कम्प्लिट भएर फेज 3 ट्रायलमा हामी सफल रूपमा अगाडि बढ्यौँ भने हामी त्यहाँ पुग्ने हो। त्यसले गर्दा विश्वलाई चाहिने भ्याक्सिन चाहिँ अहिले पुग्ने छैन। त्यसले गर्दा प्राथमिकता आवश्यक छ। त्यसले गर्दा हाम्रो एकदमै क्रियाशील संलग्नता जरुरी छ नेपालले देखाउनको लागि। उत्पादक देशहरूसँग, उत्पादक कम्पनीसँग सहयोगी हातहरू र एकदमै खुला दिलले हामीले चाहिँ बहस सुरु गर्न जरुरी छ। र अघि नै डाक्टर किरणले भनेको जस्तै हाम्रो मुलुकमा हेर्दा पनि 15 वर्ष मुनिकालाई अहिले हामीले भ्याक्सिन दिँदैनौँ भने 72% जनसङ्ख्या हुन्छ। गोविन्दजी, 72 भनेको 2 करोड 16 लाख जनता हुन्छ। 2 करोड 5 करोड भ्याक्सिन चाहिन्छ हामीलाई। तर आज हामी ठ्याक्कै भन्नुपर्दा जस्तै क्यानाडाले आफूलाई चाहिने भन्दा 5 गुणा भ्याक्सिनको बुकिङ गरिसक्यो। बेलायतले आफूलाई चाहिने भन्दा 2.3% भ्याक्सिन बुकिङ नै गरिसक्यो। छिमेकी मुलुक दक्षिणतिर भारतले पनि बुकिङ गरिसक्यो। हामी बुक गरिरहेको अवस्थामा छैनौँ। विज्ञानले ढुक्क दिएको छ, हामी लिन सक्ने ठाउँमा चाहिँ छ, सम्भावना चाहिँ छ, तर प्राप्तिको सुनिश्चिततामा हामी चाहिँ हाम्रो मुलुक उभिसकेको छैन। यति भन्दा निराशा हुनुपर्ने भनेको होइन। आज पनि हामीले सुरु गर्यौँ भने 2 देखि 3 महिनाभित्र हामीले भ्याक्सिन उपलब्ध गर्नलाई त्यति ठुलो महाभारत नै लड्न पर्छ जस्तो लाग्दैन मलाई। यसको हाम्रो आन्तरिक तयारी यदि चुस्त भयो भनेपछि हामी 2 महिनामा ल्याउन सक्छौँ भन्ने कुरा होइन। डाक्टर किरण रेग्मीसँग जान चाहन्छु एकपल्ट। डाक्टर साहब, हजुर हजुर, यो
कोरोनाको संक्रमणको दर घट्न थालेको हो। सुरुमा जुन किसिमको त्रासदीको लेभल थियो त्यो बिस्तारै घट्दै गएको जस्तो सुनिन्छ। मान्छेहरू पनि आश्वस्त अनि खुला रूपमा हिँड्दै गरेको, आफ्नो काममा फर्किन थालेको, पुरानो लयमा मानिसहरू आउन थालिसकेको जस्तो देखिन्छ। के संक्रमण घटेकै हो अथवा चाहिँ कोरोना कमजोर भएको के भएको? अलिकति म भ्याक्सिनकैमा गरेर म यसमा आउँछु। हाम्रो डाक्टर सुरेशले भन्नुभयो कि अब भ्याक्सिन आउँछ भनेर। उहाँले हामी अब धेरै आशावादी भयौँ, किनभने उहाँ त्यही कमिटीमा अब त्यही सर्कलमा हुनुहुन्छ। उहाँले भन्नुपछि अब अलिकति आश्वस्त हुन्छौँ। तर मेरो अझ पनि मेरो के जिज्ञासा छ भने त्यो भ्याक्सिन हामीले त्यहाँबाट हामीलाई चाहिने रिजर्भ गरेर ल्याउँला। तर ल्याइसकेपछि पनि मैले के देखेकी छु भने सबभन्दा अप्ठ्यारो त्यसलाई भण्डारण गर्न -70°C गर्नुपर्छ। त्यो क्यापेसिटी, त्यो क्षमता चाहिँ नि अहिले हामीसित छैन। अब त्यो कति चाँडो बन्न सक्छ त्यो पनि एउटा हो। र अनि त्यसपछि त्यसलाई ल्याएर हामीले समतामूलक कसरी वितरण गर्छौँ त्यो एउटा भयो। त्यो मलाई एउटा थप्नु मन लागेको कुरा थपेँ। ट्रान्सपोर्टेसनको कुरा पनि होला सँगसँगै यसमा, होइन? यो चाहिँ भौगोलिक विकटताको कारणले गर्दा दूर दराजमा पुर्याउनु छ। अब त्यो कोल्ड चेन मेन्टेन गर्नलाई गाह्रो हुन्छ। कसरी त्यो गर्ने भन्ने त्यसमा पनि अलि सरकारले ध्यान दिइरहेको होला भन्ने मलाई लागेको छ। तपाईँले भन्नुभयो कि साँच्चै नै सङ्क्रमण कम भएको हो कि के भयो भने भन्दाखेरि अब सङ्क्रमण कम भएको हो कि मान्छेलाई डर कम भएको हो, अब यही हेर्नु पर्ला जस्तो हुँदा आजभोलि मान्छे चाहिँ के भन्छ भने अब यो केही छैन, यो त सामान्य रुगाखोकी जस्तो रहेछ, त्यो लाग्छ निको भइहाल्छ, केही हुँदैन। अब हुन त म आफै पनि सङ्क्रमित भएँ। सङ्क्रमित भएर मेरो करिब 28 दिन जति समय खेर गयो। केही नराम्रो भएन, तर म राम्रोसित नै उ भयो। जसलाई हुन्छ त्यसलाई थाहा हुन्छ भन्छन् यो कस्तो हुन्छ भनेर। अब कस्तो छ भने हामीहरूको यसको दर घटेको छैन, हाम्रो टेस्ट चाहिँ कम हुन थालेको। परीक्षण कम भएपछि कम नै आउँछ नि। अहिले यसो हेर्दाखेरि हामीहरूको चाहिँ नि 13% भन्दा माथि नै छ सङ्क्रमण भएको। जुन हामीले टेस्ट गर्छौँ त्यसमा 13% भन्दा माथि नै आएको छ। त्यो भनेको छिमेकी राष्ट्रहरूभन्दा अझ हामीहरूको चाहिँ सङ्क्रमण सङ्ख्या छ। अब यसो हेर्दा चाहिँ पहिला के थियो भने नेपाल 33औं मुलुकमा थियो कोरोना सङ्क्रमणको आक्रान्त भएको। अहिले अलिकति राम्रो स्थिति भएर 40 भन्दा माथि गएको छ। यो चाहिँ राम्रो पक्ष नै हो। तर अहिले पनि म भन्छु कि हामीहरूको यहाँ चाहिँ नि ट्र्याकिङ सिस्टम राम्ररी हुन सकेको छैन, टेस्टिङ राम्ररी भएको छैन। त्यसले गर्दाखेरि कति भएका छन्। अब कस्तो भयो भने मान्छेहरू कोरोना लागेपछि अलिअलि लक्षणहरू भएपछि ठिक छ बसौँ, घरमै बसौँ गरौँ, अनि अलिकति अप्ठ्यारो होला जाउँला भनेर आजभोलि घरमै यो आइसोलेसनमा बस्ने गरेर पनि हामीले साँच्चै नै पिकअप गर्न सकेनौँ। त्यसले गर्दाखेरि पनि जति सङ्क्रमित हो त्यति आएन। नत्र भने त आजभोलि देखिएको छ कि एउटा घरमा एकजनालाई भएपछि सामान्य सबैजना सङ्क्रमण भएको देखिएको छ। सङ्क्रमणको दर अवस्था छैन। डाक्टर साहब, सङ्क्रमणको दर घट्नुभन्दा पनि परीक्षणको दायरा साँगुरो हुँदै गएको भनेर बुझ्नुपर्ने हो, होइन? हो, दायरा चाहिँ बढाउँदै जानुपर्नेमा अब यो चाहिँ साँगुरो हुँदै आइराखेको छ। त्यो भ्याक्सिनको साइड इफेक्ट केही छ कि छैन? जीवनको भ्याक्सिनको अब यो अहिले भर्खरै आएको हुनाले त्यति अब खुलेर अब धेरै साइड इफेक्टहरू चाहिँ थाहा भएको छैन। तर अहिलेसम्म आएकोमा यो भ्याक्सिन लगाएकोमा 4 जनालाई चाहिँ यो मुखको प्यारालाइसिस भयो भन्नेमा चाहिँ सुन्नमा आएको छ। अनि फाइजर कम्पनीले लगाएको भ्याक्सिनबाट केही यस्तो कम्प्लिकेसन आयो भने, जटिलता आयो भने त्यसको उपाय चाहिँ CDC-ले गर्ने भनेर भनि पनि राखेको छ। अब यसको अरू के साइड इफेक्ट छ भन्ने कुरा त अब समयले नै बताउँदै जान्छ, हेर्दै जानुपर्छ। यो भनेपछि साइड इफेक्ट यसको सक्सेस रेटको रूपमा कति 95% ग्राममा हो? अब यसको चाहिँ नि विभिन्न कम्पनीको जम्मा अहिले 11वटा कम्पनीहरूले गरिरहेको छ विश्वमा। फाइजरको चाहिँ 95% भनेको छ। अनि त्यसपछि स्पुत्निक छ त्यो रसियावाला, त्यसको 90% भनेको छ।
र अब सुन्नमा आएको छ कि जुन भारतमा भ्याक्सिन बन्दैछ त्यसलाई चाहिँ -2 देखि -7 डिग्री टेम्परेचरमा भण्डारण गर्दा पनि हुन्छ भने यदि त्यो त्यस्तो गरेर हामीले पायौँ भने त्यो सस्तोमा पनि आउँछ अरे, हामीलाई ल्याउन पनि सजिलो, भण्डारण गर्न र वितरण गर्न पनि सजिलो। त्यस कारणले अब भारतकै कहिले आउला भन्ने एउटा त्यो पनि हाम्रो लागि राम्रो समाचार हुन्छ। छिमेकी मुलुक भएको हुनाले हामीलाई चाहिँ त्यो लाइनबाट हेर्न पनि प्रत्यक्ष गर्न पनि सजिलो हुन्छ। सधैँ हामीले मद्दत पाइ नै रहेछौँ र अहिले पनि पाउँछौँ भन्ने हामी त निश्चिन्त छौँ नि। प्रकृति तिवारी म यहाँसँग आएँ। हाम्रो नोटिसमा छ नेपाल सरकारले विश्वका 7वटा कम्पनीहरूमध्ये अरू पनि नामहरू आइरहेका छन् होइन, अहिले 11वटा कम्पनी कुरा गरिराख्नु भएको छ यहाँहरूले। रुस, चीन र अक्सफोर्ड विश्वविद्यालयले बनाएको तेस्रो चरणको क्लिनिकल ट्रायलको लागि नेपालले प्रस्ताव गरेको भन्ने कुरा चाहिँ आएको छ होइन। त्यसपछि यो चाइनाको होङ्सी कम्पनीले बनाएको 1000 थान भ्याक्सिन क्लिनिकल ट्रायलको लागि नेपालमा आइसकेको भन्ने सुनिन्छ। सबै नेपालीहरूले अब कहिलेसम्म पाउलान् यो चाहिँ ट्रायल सक्सेस हुने र सरकारको तयारीको अवस्थाको बारेमा? तपाईँ स्वास्थ्य मन्त्रालयमा सल्लाहकारको अवैतनिक सल्लाहकारको रूपमा समेत यहाँले काम गरिसक्नु भएको छ वर्तमान सरकारको स्वास्थ्य मन्त्रालयमा रहेर। के भन्नुहुन्छ सरकारको तयारीको बारेमा? यहाँसम्म भएको जानकारी के हो? स्पष्ट पार्न अनुरोध गर्छु। हस्, धन्यवाद। पछिल्लो पटक नेपाल सरकारले चाहिँ औषधि ऐनलाई संशोधन गरेर हजुरले भनेको जस्तो फेज 3 ट्रायल नेपालमा ल्याउन सक्ने कानुनी प्रावधान गरेको हो। योभन्दा पहिला चाहिँ हामीले खोपलाई चाहिँ त्यसरी वैधानिक रूपमा नेपालमा लिएर आएर फेज 3 ट्रायल गर्ने व्यवस्था थिएन र अहिले ठ्याक्कै भनिरहँदा मेरो नोटिसमा रहेको कुनै पनि भ्याक्सिनलाई अहिले आजको मितिसम्म नेपालमा लिएर आएर फेज 3 ट्रायल अथवा आपतकालीन प्रयोगका लागि स्वीकृति प्राप्त गरेको छैन। त्यो स्वीकृति प्राप्त गर्नका लागि पनि अघि नै मैले यहाँलाई निवेदन गरेँ कि प्राविधिक नोट नेपाल सरकारले इन्डोर्स गर्नुपर्छ। नेपाल सरकारले त्यो प्राविधिक नोट जो तयार हुन्छ त्यसलाई चाहिँ पास गर्नुपर्छ। त्यसमा प्रष्ट रूपमा लेखिनुपर्छ कि यसको साइड इफेक्ट, यसको एफिकेसी, यसको स्टोरेज भण्डारण क्षमता अनि यो सबै कुरा लेखिसकेपछि अनि बल्ल हामीले चाहिँ कुन भ्याक्सिनलाई नेपालमा ल्याउन कुन लेभलमा ल्याउन दिने हो। र अर्को पक्ष के हो त भन्दा यदि सम्बन्धित मुलुकमा चाहिँ आपतकालीन प्रयोग भएको छ र एसआरएबाट स्वीकृत भएको छ भने विश्व स्वास्थ्य सङ्गठनको चाहिँ प्री क्वालिफिकेसन नभए पनि भ्याक्सिन ल्याउन सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने विश्व अनुभव र विश्व अभ्यास पनि भयो र हामीले त्यो अनुसार भ्याक्सिन ल्याउन सक्छौँ। तर यति बेला ठ्याक्कै नेपालले देशले चाहिँ यो भ्याक्सिन ल्याउनु पर्छ भनेर निष्कर्षमा पुगिसकेको छैन गोविन्दजी होइन। फेज 3 ट्रायलको लागि केही कम्पनीहरूले हजुरले भनेको जस्तै होङ्सी भयो, अस्ट्रेलियन कम्पनी भयो, उनीहरूले इच्छा प्रकट गरेको छ र नेपालमा फेज 3 ट्रायल नै हामी गर्न पाउनु पर्यो अथवा केही लेभलमा सङ्ख्यामा 1000, 2000, 3000 सङ्ख्यामा आफ्नै देशका नागरिकलाई भए पनि यहाँ भ्याक्सिन लगाउन पाउनु पर्यो भन्ने कुरा चाहिँ प्रस्ताव आएको छ। त्यो प्रस्तावमा स्वीकृति चाहिँ भएको छैन र यो यसरी यदि भ्याक्सिन तपाईँ मार्फत छहारी संवाद मार्फत नै म के भन्न चाहन्छु भन्दा कुनै न कुनै हिसाबले भ्याक्सिन आयो भनेर त्यो भ्याक्सिन लगाउन जानु हुँदैन। यसरी कुनै पनि भ्याक्सिन नेपालमा आएको छ र त्यो लगाउन भित्रभित्र लगाउने काम भएको छ भन्ने कतै कतै सुनिएको आएको छ। यो चाहिँ बिस हुन सक्छ। त्यहाँभित्र के हुन्छ भन्ने कुरा नेपालले नबुझेसम्म त्यो भाइलभित्र हामी कसैले पनि जनताले त्यो लगाउन हुँदैन र त्यसलाई चाहिँ तिरस्कार नै गर्नुपर्छ र अहिले त्यो ठाउँमा नेपाल सरकारले पुगेर भ्याक्सिन एबिसी यो भ्याक्सिन ल्याउनुपर्छ भन्ने निर्णयमा पुगिसकेको अवस्था छैन गोविन्दजी। एकदमै महत्त्वपूर्ण जानकारी दिनुभएको छ। जनस्वास्थ्यको हिसाबले हामी जनताको जीवन सबभन्दा महत्त्वपूर्ण छ। यसको बारेमा प्री क्वालिफाइड भइसकेपछि मात्रै अब सम्बन्धित निकायबाट त्यसमा सर्टिफाइड भइसकेपछि मात्रै लगाउने प्रावधानको विषयमा यहाँले जानकारी गराउनु धन्यवाद। यहाँनिर के अरे डाक्टर रेग्मी मलाई फेरि यहाँ तपाईँलाई जोड्न चाहन्छु। यो कोभिड विरुद्धको भ्याक्सिन नेपालमा ल्याउन चाहिँ समस्याहरू के हुन्? यो भण्डारणको कुरा अघि ल्याउँदै हुनुहुन्थ्यो। तपाईँ स्वास्थ्य मन्त्रालयमा सचिव भएर काम गरिसक्नु भएको अवस्था, नेपालको पूर्वाधारको अवस्था, जनशक्तिको अवस्था
ट्रान्सपोर्टको कुरा पनि होला। यहाँहरू चाहिँ विभिन्न खोप अभियान, दादुरा, पोलियो लगायतका विभिन्न खोप अभियानहरू पनि सञ्चालन गर्नुभयो। के हो नेपालको कन्डिसन, के हो ठ्याक्कै समस्या के छ? यो खोपको विषयमा भन्नुपर्दा नेपालको चाहिँ राम्रै नै उपलब्धि भएको छ। पहिला पहिला अरू दादुराको, BCG, पोलियो यी सबै भ्याक्सिनेसनको अवस्था हेर्दाखेरि नेपालले जहिले पनि राम्रो नै गरिरहेछ। पूर्वाधारहरू तिनीहरूको लागि चाहिँ छ। अघि नै मैले भने जस्तै भण्डारणको लागि सबभन्दा मुख्य कुरा नै त्यही हुन आउँछ। त्यसलाई कसरी आयात कसरी गर्ने, हामीलाई एयरपोर्टबाट ल्याउन छ, त्यो कम्पनीले त ल्याएर त्यहाँ छोड्छ। त्यसपछि अनि हामीले विभिन्न ठाउँहरूमा गर्नुपर्छ, कतिवटा बुथ बनाउने, कहाँ राख्ने, जनतालाई कसरी त्यहाँसम्म उनीहरूको पहुँच पुर्याउने। समस्या हो कि टेम्परेचरको विषयमा, टेम्परेचर मेन्टेन गर्ने विषयमा समस्या हो कि? हजुर, समस्या टेम्परेचर मेन्टेन नै ठुलो समस्या छ नेपालको। कति टेम्परेचरको विषय राख्नु पर्ने हुन्छ र हाम्रो अवस्था के? जुन त्यो फाइजर अब अहिले चाहिँ एकदम आपतकालीन गरेर छिटो गरेर त्यसलाई प्रि क्वालिफाइड गरिसकेका छ। त्यो फाइजरको लागि चाहिँ -70 डिग्री सेल्सियसमा गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो देशमा छैन त्यस्तो। नेपालमा कति डिग्रीको हिसाबले रेसियोमा सम्भव हो? नेपालको अवस्था के? -70 डिग्रीमा राख्नुपर्छ। नेपालको क्षमता के हो, सामर्थ्य के हो? नेपालको हिसाबमा चाहिँ नि हामीले 20 सम्म -20 सम्मको भयो भने चाहिँ गर्ने क्षमता चाहिँ छ। नेपाल कति भायल, कति संख्यामा राख्न सक्ने सम्भावना हो? त्यो चाहिँ मलाई अहिले त्यति यकिन थाहा भएन। डाक्टर सुरेशसँग यसको चाहिँ डेटा छ? नेपालमा कति राख्न सकिन्छ, स्टोरेज कति गर्न सकिन्छ? गोविन्दजी, खास गरी 3वटा सेक्टरबाट यो भण्डारणको कन्डिसनहरू आएको छ। पहिलो 2 to 8 डिग्रीको भ्याक्सिनहरू छ। चाइना र छिमेकी मुलुकमा चाहिँ सिरम इन्स्टिच्युट अफ इन्डियाले प्रोडक्सन गरेको र चाहिँ त्यहाँ चाहिँ अरू मुलुकमा त्यस्तो छैन भने डाक्टर किरणले भनेको जस्तै 70 डिग्रीको क्यापासिटी स्टोरेज क्यापासिटी बनाएको छ। यसरी हेर्दाखेरि हाम्रो मुलुकमा के छ भन्दा 11,000वटा हामीसँग चाहिँ आउटरिच क्लिनिक, PHC ORC भन्छौँ हामीले, ती क्लिनिकहरू जहाँ खोप केन्द्रहरू छन्। 11,000वटा सामुदायिक खोप केन्द्रहरू देशभरि छन् भने 5,000वटा संस्थागत खोप केन्द्रहरू छन् मुलुकभरि। र यो 2 देखि 8 डिग्रीको भ्याक्सिन हामीले नेपालमा ल्याउन सक्यौँ र त्यसका लागि हामी सफल भयौँ भने एकैपटक 16,000वटा खोप केन्द्र परिचालन हुन सक्छन् नेपालमा। तर अब त्यसपछि डाक्टर किरणले भनेको जस्तै -20 सम्म गयौँ भने चाहिँ हामी जिल्ला तहमा र केही सहर केन्द्रित प्राइभेट सेक्टर पनि छ र यो मोबिलाइज गर्न सकियो भने लगभग 500 देखि 700 सम्मका खोप केन्द्रहरूबाट -20 पनि हामीले दिन सक्छौँ। तर -70 मा हामी गयो भने अहिलेको तत्कालीन हामीसँग क्षमता छैन। जुन फाइजरको भ्याक्सिन बनेको छ फेरि ल्याएर भण्डारण मात्रै गर्ने होइन, त्यो खोली त्यो ठाउँबाट निकालिसकेपछि त्यसको एफिकेसी 5 दिनसम्म रहन्छ। अनि त्यो फेरि त्यो एउटा जुन बक्समा आउँछ, त्यो बक्समा आइसकेपछि फेरि त्यसको निश्चित समयभित्र नै हामीले त्यो बक्स नै सक्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो तयारी चाहिँ अहिले फाइजरको भ्याक्सिनलाई व्यावहारिक रूपमा लागू गर्नको लागि केही तयारी गर्नुपर्ने हुन्छ। अरू कुनै पनि अगाडि आएन र फ्रन्टलाइन वर्कर जो चाहिँ देशको समग्र सङ्ख्यामा हेर्ने हो भने 3% जति हुन्छ, त्यो सङ्ख्यामा लगाउनको लागि ल्याउनको लागि हामीले विशेष तयारी गर्न सक्यौँ भने त्यो सम्भव होला। तर अहिले नै यतिका मिति तपाईँलाई जवाफ दिइराख्दाखेरि -70 को भ्याक्सिन चाहिँ हामीले लगाउन सक्ने क्षमतामा मुलुक छैन। नेपालमा कुन भ्याक्सिन, कुन कम्पनीको भ्याक्सिन अलि हाम्रो लागि फेभरेट हो? फेभरेबल टेम्परेचरको हिसाबले हेर्दाखेरि चाहिँ अक्सफोर्ड एक्स्ट्राजेनिकाबाट प्रोडक्सन भइरहेको कोभिसिल्ड भन्ने छ, जो चाहिँ इन्डियाको सिरम इन्स्टिच्युट अफ इन्डियामा प्रोडक्सन भइरहेछ। बेलायतमा भन्दा पनि त्यो ठुलो सङ्ख्यामा इन्डियामा प्रोडक्सन भइरहेछ। त्यो एउटा पोटेन्सियल देखिन्छ भने चाइनाको पनि, साइनोफार्मा र साइनोभ्याकको पनि स्टोरेजको क्षमताले 2 to 8 डिग्री भनेर आइरहेको छ उहाँहरूको भ्याक्सिन प्रोफाइल स्टडी गर्दाखेरि। र रसियामा पनि त्यो टेम्परेचर घटाएर प्रोडक्सन गर्ने काम साइन्टिफिकली भइरहेछ भन्ने सुनेको छौँ। त्यसको डिटेल फेरि फाइनल रिपोर्टहरू हामीले हेर्न बाँकी छ। भन्दा यिनै देशहरूमा छ भने मोडर्नामा को भ्याक्सिन चाहिँ
-20 डिग्रीसम्म आउन सक्ने भन्ने कुराको पुष्टि नै भइसकेको छ गोविन्द। फेरि अर्को एउटा कुरा हजुर सुरेश सरले भन्नु कि जस्तो 5 दिन हुन्छ 5 दिनभित्रमा दिइहाल्नुपर्छ। अर्को एउटा हामीलाई के समस्या पनि हुन्छ भने अब एकजनालाई 2 डोज दिनुपर्छ, त्यसको एउटा डोजबाट अर्कोको अन्तर चाहिँ 21 देखि 28 दिनसम्म राख्नुपर्छ। फेरि त्यो पनि एउटा अप्ठ्यारो कुरो छ। भनेपछि हामीहरूको त यो प्राविधिक र पनि समस्या भएको मुलुक पनि पर्यो। फेरि यो विकासको कारणले गर्दा पूर्वाधारको कारणले गर्दा होइन समस्या छ, तर नेपालले पाएपछि चाहिँ त्यसलाई हामीले अहिलेसम्म यदि चाहिँ राम्रै दुई- गर्न सक्ने क्षमता राख्छ। एकदम। अब डाक्टर साहब यो कुरा निकालिसकेपछि नेपालको फेरि गोविन्दजी के छ, मैले थोरै टाइम लिन चाहेँ। प्लिज भन्नुहोस् न डाक्टर तिवारी कि भन्दै हुनुहुन्थ्यो? हजुर, म अलिकति यहाँ जोड्न के चाहेँ भन्दा नेपालको खोपको अनुभव विश्व अनुभवलाई हेर्ने हो भने नेपाल एउटा सफल देशमा पर्छ। डाक्टर किरणले त्यही मन्त्रालय नेतृत्व गरेर आउनुभयो र हामीले विश्व बैठकहरू सेमिनारहरूमा भाग लिन जाँदाखेरि अनुहारमा मुस्कान ल्याउने भनेको जब खोप कार्यक्रम र नेपालको सफलता त्यसका वरिपरि थिए। अघि नै मैले भने 11,000वटा खोप केन्द्र परिचालन गर्न सक्यो, समुदाय नै परिचालन गर्न सक्यो र यदि हामीले 2 to 8 डिग्री का भ्याक्सिन चाहिँ उपलब्ध गर्न सक्यौँ भने सायद हाम्रो सम्माननीय प्रधानमन्त्रीले अस्ति नै यो UN को समिटमा भन्नुभएको थियो खोप र मूल्य यसलाई चाहिँ पब्लिक गुडको रूपमा मान्नुपर्छ भन्ने कुरा जुन आह्वान उहाँले गर्नुभएको थियो नेपालको तर्फबाट, देशभित्र पनि त्यो चाहियो नि त। फेरि देशभित्र पनि न्यायिकता कायम गर्नु पर्यो, देशभित्र पनि सर्वसुलभ बनाउनु पर्यो र देशभित्र पनि हुने मान्छेले मात्रै पाउने एउटा चाहिँ अब सही रूपमा आवश्यक भएको जनताले नपाउने भयो भने त त्यहीँभित्र फेरि एउटा खोप राजनीति सुरु हुन सक्छ। र यी कुरालाई ध्यान दिएर हामीले अगाडि बढ्यौँ र खास गरी हाम्रो इन्फ्रास्ट्रक्चरले भ्याउन सक्ने देशहरूसँग हामीले सम्पर्क गरेर भ्याक्सिन ल्याउन सक्यौँ भने चाहिँ हामीले एकै पटक 77 जिल्लाबाट 11,000वटा संस्थाबाट हामीले खोप नेपाली जनतालाई प्रदान गर्न सक्छौँ। सुनेन गोविन्दजी, ओभर टु यु। अनि बेलायतमा वृद्धहरू, केयर गिभरहरू र फ्रन्ट लाइनमा काम गर्ने व्यक्तित्वहरूलाई यो खोप दिएर चाहिँ सेवा सुरु गरिएको छ। अमेरिकामा पनि चाहिँ फ्रन्ट लाइनमा काम गर्ने स्टाफ नर्सलाई दिएर सुरु गरिएको छ। नेपालको परिस्थिति अलि फरक खालको पनि देखिन्छ। यहाँ चाहिँ अलि यो पहुँचको प्रभाव अलि बढी हुने गरेको चर्चा पनि बेला बेलामा आउने गर्छ। एकातिर यस्ता स्वास्थ्य सामग्रीहरूमा अनियमितताको चर्चाहरू बेला बेला हुने गर्छ। मिडिया कभरेज राम्रै पाएको हुन्छ यो विषयमा। ओम्नी प्रकरणको कुरा पनि हामीले सुनिआएकै कुरा हो। अनि तपाईँ डाक्टर तिवारीले भर्खर भनिराख्नु भएको थियो यहाँ चाहिँ न्यायिकताको कुराहरू यो इन्टरनेसनल फोरममा गरिने सम्बोधनहरूले कति अर्थ राख्छ र व्यवहारमा त्यसलाई कति चरितार्थ गरिसकेपछि कति अर्थ राख्छ र अन्तर्राष्ट्रिय मापदण्ड मात्र होइन घरेलु मामलामा पनि त्यसको समन्वयिकता हुनुपर्ने होला। त्यसले सरकारले कस्तो तयारी गरिराखेको छ? जनता विश्वस्त हुने, सुनिश्चित हुने आधार केही छन्? स्वास्थ्य मन्त्रालयको सचिव भएर काम गरिसक्नु भएको त्यो अनुभवको कारणले गर्दा परिस्थिति कस्तो देख्नुहुन्छ? यहाँले कसरी नियाली राख्नु भएको छ वर्तमान सरकारको क्रियाकलाप चरित्र हेर्दाखेरि? अब यो सिद्धान्तमा भन्दाखेरि हुन्छ भन्नु पर्यो। जब लिखित हुन्छ यो हुन्छ भनेर केही समूहलाई केही व्यक्तिहरूलाई हुन्छ पनि, तर हामीले सानो कुरा नै हामीलाई शङ्का गर्नुपर्ने समतामूलक हुन्छ कि हुँदैन भनेर कोरोनाको विषयमा शङ्का गर्नुपर्ने चाहिँ कहाँबाट हुन्छ भने जब बाहिरबाट विदेशबाट नेपालीहरू भित्रिने क्रम थियो, आम जनतालाई भित्रिनलाई निषेध गरिरहेको बेलामा कतिपय पहुँच भएकाहरू राम्ररी नै भित्र आएको पनि हामीले देख्यौँ। अब त्यस कारणले अब यो खोपमा पनि सिद्धान्तमा त अघि नै मैले भने जस्तो गरेर वितरण गरेका छ।
अब प्रयोगमा कस्तो हुन्छ भनेर त्यहाँ स्वास्थ्य मन्त्रालयको नेतृत्वमा पनि भर पर्छ। स्वास्थ्य मन्त्रालयको नेतृत्वले म नियम कानुन भन्दा यता पनि गर्दिनँ उता पनि गर्दिनँ भनेर लायो भने गर्छ। फेरि मुखले त्यो भन्ने कानमा चाहिँ नि अर्को फोन आयो भने फेरि त्यताबाट गर्ने भन्यो भने यसमा पनि शङ्काको ऊ आउँछ। त्यसैले म स्वास्थ्य मन्त्रालयकै नेतृत्वलाई नै आग्रह गर्न चाहन्छु, यसमा कति पनि नडगमगाइकन, किनभने यो मानवता हो, मानवीय मूल्य मान्यता हो र सबै देशले हेरिरहेको हुनाले जुन नियममा राखेको छ जस्तो प्राथमिकता गरेर दिने भनेको छ त्यसरी नै होस् भन्ने मेरो कामना छ। अलिकति अब यो स्वास्थ्य सामग्रीहरूको खरिदमा पनि अनियमितता भनेर बेला बखतमा स्वास्थ्य मन्त्रालयको उच्च स्तरका कर्मचारीहरूलाई सोधपुछको लागि बोलाइरहेको सुन्दा हुन त बोलाइँदैमा अनियमितता भयो भन्ने नै हुँदैन, तर पनि यस्ता कुराहरू समुदायमा उठेर त्यसको जवाब दिन जानु पर्यो भन्ने सुन्दाखेरि यस्तो संवेदनशील विषयमा किन यस्तो भयो होला। म पनि त्यही नै स्वास्थ्य मन्त्रालयबाटै काम गरिरहेको हो। हामीहरूले पनि भूकम्पका त्यता ठुला झट्काहरूलाई व्यवस्थापन गरेरै आएको हो। अब त्यो बेलामा पनि यत्रो ठुलो हुन्छ, त्यो बेलामा कस्तो हुन्छ भने जुन एउटा नियम बनाइरहेको हुन्छ त्यसले स्वाट्ट काम गर्दैन, निगरानी लिडरसिपहरूले जहाँसुकै पुर्याउन सकेको हुँदैन। त्यसैले अनियमितता हुने ठाउँहरू प्रशस्तै हुन्छन्। यसको लागि एकदमै चनाखो भएर लिडरसिपले गर्नुपर्छ भन्ने मेरो विचार। चनाखो भएर बस्नु जरुरी छैन, जागरुक जनताको आवश्यक जागरुक भएर र अनि त्यसपछि समतामूलक वितरणको लागि कटिबद्ध हुनुपर्छ, मानवीय मूल्य मान्यतालाई राख्नु होला भन्ने म अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। डाक्टर तिवारी, म यति बेला तपाईँसँग जोडिन चाहन्छु। तपाईँ स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य विज्ञ भएर एडभाइजर भएर काम गरिसक्नु भएको हुनाले त्यहाँको आन्तरिक मामलाको बारेमा आजभोलिको तयारी कस्तो छ, यो भ्याक्सिनको बारेमा तयारी कस्तो छ राम्रोसँग जान्नुभएको छ र यहाँले पनि खोप विषयको रूपमा थुप्रै सुझाव त्यहाँ दिनुभएको हुनसक्छ। त्यो भ्याक्सिन खरिद प्रक्रियाको बारेमा सरकारको तयारी के छ? सरकार आफै खरिद गर्दैछ अथवा निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढ्दैछ अथवा दुवै सम्मिश्रित भएर जाँदैछ? के हो सरकारको प्रक्रिया? केही सुरु भएको छ? 2 महिनामा चाहिँ आउन सक्छ त भन्नुभयो यहाँले अघि, तर यसको तयारी के हो? हामी धेरै पटक चुकेका छौँ नि। हजुर, धन्यवाद। पहिलो तयारीको रूपमा चाहिँ सरकारले अहिले लगभग एक ठाउँमा के पुगेको छ भन्दा अब यो भ्याक्सिनलाई नेपालमा आयात गर्दा सार्वजनिक वस्तुको रूपमा आयात गरिनुपर्छ, एउटा। दोस्रो कुरा, यसलाई यो अब यति बेला कोभिड-19बाट जनतालाई बचाउनको लागि यसलाई चाहिँ आधारभूत स्वास्थ्य सेवाको एउटा मुद्दा बनाइनुपर्छ र आधारभूत स्वास्थ्य सेवाको अभिन्न अङ्गको रूपमा बनाइनुपर्छ र अरू खोप जस्तै यो खोपलाई पनि प्रणालीगत रूपमा विकास गरिनुपर्छ भन्ने बुझाइले अब कहाँ पुगेको छ गोविन्दजी भन्दा लगभग भ्याक्सिनको प्रायोरिटीबाट हेर्दाखेरि प्रथम जिम्मेवारी भनेको निःशुल्क भ्याक्सिन उपलब्ध गराउनु राज्यको जिम्मेवारी हो भन्ने ठाउँमा पुगिसकेको अवस्था छ। त्यसले गर्दा नेपाल सरकारले अहिले मात्रै दक्षिण भारत छिमेकी मुलुक भारतलाई हामीलाई चाहिने 1,20,00,000 सङ्ख्याको भ्याक्सिन उपलब्ध गराइदिनुहोस्। तपाईँहरूको मुलुकमा उत्पादन भइरहेछ र उत्पादन कम्पनीसँग सम्पर्क गरेर सर्वसुलभ दरमा चाहिँ त्यही उत्पादन लागतको आधारमा नेपाललाई उपलब्ध गराउनुहोस्, हामी आभार हुनेछौँ भन्ने खालको पत्र पठाइसकेको अवस्था छ र त्यो पत्रको जवाफ हामीले समयमै पायौँ र सकारात्मक जवाफ पायौँ भने त्यसले एउटा अर्को तुरुन्त नेपाललाई अर्को स्थानमा लग्छ र हामीले हाम्रो भण्डारणको तयारी गर्नुपर्छ र भारतले सकारात्मक भयो भने हाम्रो भण्डारण क्षमता पनि एकदमै सजिलो छ र त्यो भ्याक्सिन हामीले तुरुन्तै न्यायिक रूपमा वितरण गर्न सक्ने देखिन्छ। र दोस्रो पक्ष के छ त भन्दा त्यसका लागि चाहिने आर्थिक कुराहरू हो। डाक्टर किरणले अघि भन्नुभयो विभिन्न मिडियामा चाहिँ 48 अरब हामीले छुट्याएका छौँ भन्नुहुन्छ, त 48 अरबले पुग्दैन गोविन्दजी। हजुर मार्फत म भन्न चाहन्छु लगभग 1,50,00,000,000 जो गर्नुपर्छ सरकारले। र यो चाहिँ हामी धेरै समय पनि लाग्ने कुरा छैन। 3 घण्टा एउटा टेबलमा बस्यौँ भने हामीले चाहिँ स्वास्थ्य अर्थशास्त्रका विधि निकालेर उतिखेरै हिसाब निकाल्न सक्छौँ, यो ठुलो कुरा छैन। तर
यसका लागि चाहिँ खोप कोष छ। खोप कोषमा चाहिँ क्रमिक रूपमा सरकारले रकम छुट्याउँदै जानु पर्यो। सरकारदेखि सरकारसम्मको विधिबाट खरिद गर्नु पर्यो। त्यसपछि प्राइभेट सेक्टरलाई पनि खुला गर्नु पर्यो, किनकि एउटा मात्रै विधिबाट हामी अड्क्यौँ र भोलि बिहान भारत सरकारले सकारात्मक सन्देश दिन नसकेको, सकारात्मक जवाफ दिन नसकेको अवस्थामा फेरि नयाँ सिराबाट सुरु गर्दाखेरि प्राइभेट सेक्टरलाई पनि ढिलो हुन सक्छ। र कोभ्याक्स त अहिले तत्काल आउने कुरा चाहिँ हामीले छोडौँ भन्ने नै लाग्छ मलाई। कोभ्याक्स आउँछ, 20% भ्याक्सिन हामीलाई आउँछ, प्राप्त हुन्छ। नेपाल प्राथमिकता प्राप्त देशमा छ, तर दक्षिण भारतमा का जनताले भ्याक्सिन लगाइरहँदा कोभ्याक्सको भ्याक्सिन कुर्नियो भने सायद 3 महिना थप नेपाली जनताले भ्याक्सिन कुर्नुपर्छ। त्यसले गर्दा छारी संवाद मार्फत म के भन्न चाहन्छु भन्दा कोभ्याक्सलाई प्राथमिकतामा राख्ने, तर सरकारदेखि सरकारसम्म र प्राइभेट सेक्टर दुईटै विकल्पलाई नेपाल सरकारले खुला गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले गरेको कुरा के हो त भन्दा कोभ्याक्समा आफ्नो निवेदन हालिसकेको अवस्था हो भने सरकारदेखि सरकारसम्मको खरिदका लागि छिमेकी मुलुकहरूमा पत्राचार गरिसकेको अवस्था हो। र मेरो अनुरोध कहाँ पनि छ भन्दा अब यो दुईटामा मात्रै अड्किएर हुँदैन, यो दुईटा भएन भने निजी क्षेत्रलाई खोल्नुपर्छ भन्ने हो। भ्याक्सिन ल्याउनको लागि तयारी के भइसकेको छ अहिले? सरकारले गरेको तयारी के हो? यो चाहिँ डिप्लोमेटिक नोटको बारेमा मात्रै कुरा हो कि अरू पनि छ? यसमा अरू पनि प्रयास भएको छ? होइन, सरकारले चाहिँ माग पत्र लेखिसकेको छ। चीन र भारत दुईटैलाई लगभग हामीले 1 करोड 20 लाख 1 करोड 20 लाख जति उपलब्ध गराउनुस् भन्ने हिसाबले लेखिसकेको छ। तर फेरि पनि त्यो तयारीकै एउटा पार्ट भयो होइन। यतातिर कोल्ड चेनको त अघि नै मैले हजुरलाई भनिसकेँ। र आर्थिक कुरा गर्ने हो भने अहिले चाहिँ हाम्रो बजेटलाई मध्यावधि रूपमा बजेट कार्यान्वयनको अवस्था के छ विश्लेषण गरौँ। विश्लेषण गरिसकेपछि यो बचेको बजेट जनतालाई स्वस्थ बनाउने अभियानमा लगानी गर्दाखेरि मैले आर्थिक रूपमा ठुलो सङ्कट पनि यहाँ देखिरहेको छैन। र आर्थिक अवस्थाकै कारणले बजेटको अपर्याप्त नभएको कारणले हामी चाहिँ भ्याक्सिन ल्याउने ठाउँमा छैनौँ भन्ने पनि होइन। बजेटको व्यवस्था मैले देखेकै छु। र त्यो बाहेक अनि नेपाल सरकारले अर्को प्रयास चाहिँ विभिन्न वर्ल्ड ब्याङ्क जस्ता अन्य दात्री मुलुकहरूबाट पनि अलिकति यो भ्याक्सिनका लागि आर्थिक स्रोतको प्रयास गरिसकेको छ र त्यसको उपलब्धता पनि क्रमिक रूपमा होला। तर पहिलो कुरा भनेको जसरी भूकम्पमा हामीले पहिलो नेपाल सरकारकै आफ्नो राज्य कोष खर्च गर्नको लागि तयार भएर गर्यो, त्यस्तै अहिले पनि धेरै कुरा बाहिरतिर भन्दा पनि आफ्नो जे स्रोत र साधन छ त्यसलाई नै खर्च गरेर भ्याक्सिन ल्याउनु पर्छ। र फेरि पनि मैले जोडे 3टा विकल्प छन् हामीसँग, कोभ्याक्स, सरकारदेखि सरकारसम्म र निजी क्षेत्र। सरकार अहिले निजी क्षेत्रतिर गइसकेको छैन। मेरो भनाइ कहाँ छ भने 3टै विकल्प ढिलो नगरिकन खोलौँ। जुन विकल्पबाट पहिला भ्याक्सिन आउँछ प्राथमिकताका आधारमा भ्याक्सिन चाहिँ नेपाल सरकारले खरिद गरेर हामी प्रतीक्षाको सूचीमा राखौँ होइन। त्यो आउने नै छ एक दिन। तर चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ परिचालन गर्ने क्रममा इन्डियामा जनवरी 1बाट यो भ्याक्सिनेसन प्रोसेस सुरु भयो भनेपछि नेपालमा कति दिनभित्रमा ल्याउन सक्ने स्थिति छ? जनता त आतुर छन्। यदि हामी जनता सरकारदेखि सरकारसम्म र प्राइभेट सेक्टरलाई विकल्प खुला गर्यौँ भने सायद हामीले धेरै समय कुर्न पर्दैन जस्तो लाग्छ। तर यदि हामीले एउटा विकल्प बन्द भएपछि अर्को विकल्प खुला गर्ने हो भने हामी ढिलो हुन सक्छ। गोविन्दजी, मेरो भनाइ फेरि पनि दुईटै विकल्प खोलौँ। दुईटा विकल्पले हामीलाई चाहिँ भारतमा जनवरी 1बाट सुरु हुन्छ भने लगभग 3 हप्ताभित्र हामीले प्रक्रिया सुरु गरेर नेपालमा पनि सुरु गर्न सक्छौँ। 3 देखि 4 एक महिनाको समय राखौँ। लेभलमा गभर्मेन्टले तयारी गर्नु पर्यो होइन। एकदमै इन्टेन्स लेभलमा गभर्मेन्ट जानुपर्छ। के यस्तो बेलामा खरिद प्रक्रियाको एउटा कुरा छ। अब यहाँ चाहिँ फास्ट ट्र्याकबाट अध्यादेशबाट आएर चाहिँ औषधिको यो खरिद प्रक्रियाको विषयमा संशोधन भइसकेको कुरा पनि छ। यति बेलामा अनि हामी हतारमा गइराखेको बेलामा मान्छेको एउटा चाहिँ नियत चरित्रको कुरा पनि हो। अघि किरण डाक्टर साहबले पनि यो कुरा यो सन्दर्भलाई उठाइसक्नु भएको छ। महँगो पर्ने खतरा कतिको छ? हामी त धेरै पटक यसो हुन्छ। अब भ्याक्सिन पहिलो कुरा सरकारले कुन भ्याक्सिन भनेर तोक्नु पर्यो। हजुर, यहाँले चाहिँ त्यो अक्सफोर्ड अस्ट्राजेनिकाको कुरा गर्नुभयो होइन, टेम्परेचरको कारणबाट।
इन्डियामा पनि त्यो सपोर्ट हुन्छ भने नेपालमा पनि त्यो चाहिँ हामीलाई भूगोलको हिसाबले पनि सजिलो हुन्छ भन्नुभयो। त्यसैबाट सुरु गरौँ न कुरा। ठिक। अब यो कोभिसिल्ड भन्छौँ त्यसलाई। कोभिसिल्डको उत्पादन चाहिँ विश्वमा सबैभन्दा धेरै यो भ्याक्सिन अक्सफोर्ड एस्ट्राजेनेकाको भ्याक्सिन चाहिँ कोभ्याक्स नेटवर्कले पनि सबैभन्दा ठुलो सङ्ख्यामा बुक गरेको भ्याक्सिन त्यही नै हो। अहिले 1 नम्बरमा बुक गरेको भ्याक्सिन, विश्वकै धेरै देशहरूले बुक गरेको सबैभन्दा ठुलो 1 नम्बरमा बुक भएको भ्याक्सिन भनेको अक्सफोर्ड एस्ट्राजेनेका नै हो। त्यसपछि फाइजर त 4औं र 5औं नम्बरमा छ हैन, फाइजर र मोडर्ना। अब यो सङ्ख्याको हिसाबले निकै ठुलो उत्पादन भइरहेछ भारतको सिरम इन्स्टिच्युट अफ इन्डियामा। हामीले त्यो फेरि अर्को पाटो त्यसको के छ भन्दा लगभग 10 दिन अगाडि नै त्यो सिरम इन्स्टिच्युट अफ इन्डियाले आपतकालीन प्रयोगको लागि भारत सरकार समक्ष स्वीकृतिको लागि पेश गरिसकेको छ। र त्यहाँको 10 दिन हामीले सुन्नमा आएको के छ भन्दा 10 दिनदेखि 12 दिनभित्र भारत सरकारले त्यसलाई स्वीकृति दिन्छ। त्यसको अर्थ यो हो कि आउने सोमबार अथवा मङ्गलबार भित्रमा अब त्यो समय पुगिसक्छ, भारत सरकारले स्वीकृति दिने चरणमा पुग्छ त्यो भ्याक्सिनलाई। त्यसपछि चाहिँ जसरी अहिले अमेरिका र बेलायतमा प्रयोग भइरहेछ भारतमा पनि त्यो प्रयोग सुरुवात हुन्छ भने अहिले हामीले प्रयास गर्नुपर्ने कहाँनिर छ भन्दा सब नजिक उत्तर र दक्षिणमा एकदमै भारत अलि अगाडि पछिल्लो अक्सफोर्ड एस्ट्राजेनेकाको अलि अगाडि देखिन्छ भने चाइना पनि एकदम पछाडि छैन है। फेरि चाइनाले पनि कुनै दिन फेरि यो आपतकालीन प्रयोग भइसक्यो, एसआरए भइसक्यो भनेर यसलाई चाहिँ विश्व बजारमा ल्याउने, विश्वलाई आह्वान गर्ने ठाउँमा पुग्न सक्छ। त्यसले गर्दा हाम्रो तयारी के हुनु पर्यो भने हाम्रा खरिदका प्रक्रियालाई सिधै कुन उत्पादन छन्, धेरै उत्पादकहरू छैनन् हामीसँग। हामीले हाम्रो कोल्ड चेनको, हाम्रो चाहिँ भण्डारण क्षमताको हामीलाई ज्ञान छ भने हाम्रो भण्डारण क्षमता, हाम्रो चाहिँ यो वितरण क्षमता, हाम्रो यातायातको क्षमता, हाम्रो आर्थिक पक्ष पनि हेर्नु पर्यो। यो सबै हेरेर पहिलो कुरा चाहिँ हामीले निर्धारण गर्नु पर्यो यो भ्याक्सिन हामी ल्याउँछौँ। यो भ्याक्सिन ल्याउने भइसकेपछि त्यहाँ मूल्यको धेरै ठुलो फरक पर्छ जस्तो लाग्दैन। कुनै पनि युनिट प्राइस हुन्छ। तपाईँलाई अलिकति जोडिहाले, यदि नेपालले फेज 3 ट्रायल गरेको भए हामीले भ्याक्सिनमा अलिकति सस्तो दरमा उपलब्ध गर्न सक्थ्यौँ। हामीले फेज 3 ट्रायल गरेनौँ, रिसर्च भएन। त्यसले गर्दा उत्पादक देशले चाहिँ प्रफिट, उत्पादक कम्पनीले प्रफिट राख्छ नै हामीलाई बेच्दा। यदि हामीले ट्रायलमा गएको भए प्रफिटको एकदम मिनिमम प्रफिट मात्रै राख्नुपर्ने विश्व कानुनी र विश्व अभ्यास हो भ्याक्सिनको। हामी त्यो ठाउँमा छैनौँ। त्यसले गर्दा इन्डियाले जति प्राप्त गर्छ, जति मूल्यमा प्राप्त गर्छ र अहिले मिडियामा आइरहेको छ $3.5 एउटा सिरम इन्स्टिट्युटको भ्याक्सिन, नेपालले त्यो कुनै पनि हालतले प्राप्त गर्न सक्ने देखिन्न। न्यायिक हिसाबले भारत सरकारले दान दियो भने छुट्टै कुरा भयो, तर उसले रोयल्टी तिर्नुपर्छ अक्सफोर्डलाई र एस्ट्राजेनेकालाई। त्यसले गर्दा $3.5 आउँदैन, त्योभन्दा बढी पर्छ नेपाललाई, किनकि त्यहाँ चाहिँ ट्रायल भयो भारतमा। त्यसले गर्दा भारतले छुट पाउँछ रोयल्टीमा। हामीले यो सबै जोड्दा गोविन्दजी के हो भने प्रक्रियालाई पारदर्शी गरौँ, जनतालाई बताउँ, एकदम अनि त्यसपछि महँगो पर्ने देखिँदैन। हामी सबै पनि कम भएकोले यसलाई अलिकति छोटो पनि गर्न कोसिस गरिराखेको छु। यहाँको महत्त्वपूर्ण विचार आइराखेको बेला निश्चित रूपमा नियत राम्रो भयो भने यो मानव अस्तित्वमाथि खतरा घन्टी बजिराखेको बेलामा हामी सजिलै सफल हुन सक्छौँ र सस्तो दरमा अथवा अन्तर्राष्ट्रिय मूल्यमा प्राप्त गर्न सक्छौँ भन्ने विश्वास गरौँ। यो जुन के अरे यो चाहिँ खोपबाट हुन सक्ने क्षति छ नि डाक्टर तिवारी, खेतीलाई कसरी व्यवस्थापन गर्ने त्यसको बारेमा पनि केही तयारी छ गभर्मेन्टको साइडबाट के बुझ्नु? विश्वमा हेर्दाखेरि अमेरिकाले एउटा फर्म तयार गर्यो र त्यसमा चाहिँ सिग्नेचर गरिसकेपछि क्षतिपूर्ति भएमा मै प्योर छु भन्ने खालको प्रयास चाहिँ अमेरिकामा भइरहेछ भने हामीले चाहिँ गर्नुपर्ने के छ भन्दा हामीले यसलाई इन्डेमनिटी भन्छौँ। क्षतिपूर्तिका लागि नेपाल सरकारले ढिलो नगरिकन एउटा क्षतिपूर्ति कोष चाहिँ सरकारकै तहबाट खोलेर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो बुझाइ छ। एक्ज्याक्टली। यति बेला डाक्टर किरण रेग्मी हामी अन्तिममा आइपुगेका छौँ। म यहाँबाट अत्यन्तै एउटा विहङ्गम महत्त्वको कुरा जान्न चाहन्छु। कोरोना भाइरसको जुन किसिमको त्रासदी, महामारीको जुन पीडा चाहिँ हामीले खेप्यौँ, यो त आकस्मिक रूपमा आइपुग्यो। यहाँभन्दा विगतमा पनि विविध खालका चाहिँ यस्ता समस्याहरू हामीले बिहोरेका छौँ, महामारीका समस्याहरू बिहोरेका छौँ, मानव समाजले बिहोर्दै आएको छ। भोलि पनि यस्ता समस्याहरू नहोलान् भन्ने छैन। तर हामी हाम्रो गभर्मेन्टको दैनन्दिन हेर्दाखेरि
प्रवृत्ति हेर्दाखेरि जुन किसिमको टेन्डेन्सी अगाडिबाट आइराखेको छ, नेपाली उखान छ जब पर्यो राति तब बुढी ताती भने जस्तै परेपछि मात्रै अनि बल्ल सुरसा गर्न थाल्ने। अब भोलिका दिनमा कोरोना भाइरस र त्योभन्दा पनि खतरनाक खालका यस्ता समस्याहरू आइपर्न सक्छन्। त्यसका लागि गभर्मेन्टले यो कोरोना भाइरसबाट मुक्ति पाउनलाई, भ्याक्सिनेसन प्रोसेसलाई मुक्ति पाउनु, यसलाई व्यवस्थापन गर्नको लागि र भावी खतराबाट बच्नको लागि अब गभर्मेन्टले कस्तो तयारी गरेर जानुपर्छ, यहाँ एउटा सक्षम नेतृत्व कर्ता पनि भइसक्नु भएको हुनाले यसबारे म यहाँबाट जान्न चाहन्छु। यहाँको धारणा के छ? धन्यवाद गोविन्दजी, बडो राम्रो प्रश्न उठाउनु भयो। यो महामारी भनेको कहिले पनि भनेर आउँदैन र यसको कति खतरनाक हुन्छ भन्ने त्यो पनि थाहा हुँदैन। त्यसैले यसलाई हामीले आउँछ नै भनेर WHO ले नै भनिसकेको छ। यो अब हामीलाई कोरोनाबाट हामी उम्केपछि ढुक्क भएमा अर्को आउँदैन भन्ने छैन। सायद छोटो समयमै अर्को ठुलो महामारी आउन सक्छ भनेर WHO ले नै हामीलाई चेतावनी दिइरहेको छ। हो, योभन्दा अगाडि हामीले 2015 मा जुन भूकम्पबाट पाठ सिकेर यस्तै त हो नि, यो महामारी एउटा दैवी प्रकोपलाई हामीले नियन्त्रण गर्ने एकै प्रकारका संयन्त्रहरू हुन्छ। ती संयन्त्रहरूलाई राम्ररी हामीले पहिले नै बनाएको भए अहिले यो कोरोनाको महामारी आउँदाखेरि अझ हामी अहिलेभन्दा पनि सक्षम रूपले यसलाई गर्न सक्ने थियौँ होला। सबै कुरालाई हेर्दाखेरि के छ भने आर्थिक कुरा नै आउँछ। गरिब देशले अर्थको नै हुन्छ। पैसा भएपछि उसले जनशक्ति पनि जुटाउन सक्छ, अरू सामग्रीहरू पनि ल्याउन सक्छ। र मैले के देखेँ भने तयारीमा सबभन्दा पहिला नेपाल सरकारले आफैमा सक्षम हुन पर्दो रहेछ। भूकम्पको बेला पनि के हो भने धेरै दात्री संस्थाहरूले बोले यसले यति दिने उति दिने भनेर जनमानसमा जाँदाखेरि चाहिँ नि के छाप पर्यो भने थुप्रै पैसा आएको छ यहाँ पूर्वाधार निर्माणको लागि, उद्धार कार्यहरूको लागि भन्ने भयो। तर वास्तवमा भन्दाखेरि त्यो उनीहरूले बोलेको मलाई लाग्छ 30% भन्दा पैसा नेपालले पाएन होला जस्तो लाग्छ। त्यसैले अघि नै मलाई अब के एउटा कुरा खुसी लाग्यो भने हाम्रो डाक्टर सुरेशजीले भनिरहेको सुन्दाखेरि अब अहिले उहाँ स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। उहाँले नि के भन्यो भने पहिला हामी नेपाल सरकारले नै किन्नलाई तयारी गर्छौँ, हामी हाम्रैमा भर पर्छौँ भनेर त्यो चाहिँ एउटा एकदमै राम्रो दृष्टिकोण राखेछ भनेर मलाई चाहिँ नि आयो। किनभने म स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि पनि मैले दात्री संस्थाहरूले दिने भन्ने कुरा चाहिँ के टपअप हुन्छ नि, त्यो माथि सिँगारिसकेपछि सबै भाषी खर्च ल्याएर ल भनेर एउटा साइडबाट हुन्छ। मुख्य जग भनेको नेपाल सरकारकै हुनुपर्छ। र यस्ता महामारीहरू आउँछन्, सबै यो महामारीकै रूपले नआए पनि जस्तो देशमै हाम्रोमा बाढीहरू आउँछ, अरू सङ्क्रमणहरू आउँछ, यस्तोको लागि हामीले तयारी गर्नु नै पर्छ अहिलेबाट। धन्यवाद। अब कोरोना भाइरसको सङ्क्रमणबाट जीवन गुमाउनु पर्ने जस्तो यो पीडादायक क्षण छ नि संसारभरि, त्यसबाट हामी सबैले मुक्ति पाउनै पर्छ, यो सबैको याचना हो। यसका लागि यो भ्याक्सिन उत्पादक राष्ट्रहरूले खरिद गर्ने देशका जनताको पनि बाँच्न पाउनुपर्ने अधिकार छ है। यो UDHR-ले पनि त्यो भन्छ है भन्ने बारेमा हेक्का उहाँहरू पनि राखिदिनु जरुरी छ। यो विश्वव्यापी मानव अधिकार घोषणा पत्रको प्रावधानले पनि त्यो भन्छ। भनेपछि योलाई ख्याल गर्दै भ्याक्सिनको समान वितरण, अघि पब्लिक गुड्स बारेमा यहाँले कुरा गरिसक्नु भएको छ, यो समान वितरण हुनुपर्छ। र हामी फेरि नेपाली जनताको तर्फबाट भनौँ, यो अन्तर्राष्ट्रिय रूपमा जुन उत्पादक कम्पनी र राष्ट्रहरूले मात्रै समान वितरण होइन, देशभित्र पनि समन्यायिक ढङ्गबाट वितरणको प्रक्रिया गर्नुपर्छ। नेपाल सरकार त्यसको बारेमा चुस्त व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यस कार्यक्रम मार्फत यहाँको भनाइलाई सशक्तिसंगता यो हामी राख्न चाहन्छौँ। र जनताको जीवन रक्षाको लागि डिप्लोमेटिक नोट मात्र बनाएर पुग्दैन, पठाएर पुग्दैन। यसका लागि त अन्नतजी यो UN सब्मिटमा अब समन्यायिकताको मन्तव्य सम्मान्य प्रधानज्यूबाट राख्नु भएको छ, त्यतिले मात्र पुग्ने कुरा होइन। यसको लागि त देशभित्र र अन्तर्राष्ट्रिय जगतमा एउटा प्रोएक्टिभ इनिसिएसन चाहिन्छ। त्यस्तो खालको डिप्लोमेटिक कोअर्डिनेसनको आवश्यक पर्दछ भन्ने कुरा हामी यस कार्यक्रम मार्फत राख्न चाहन्छौँ। र औषधि ऐनमा अध्यादेशबाट संशोधन गरेर मात्र पनि पुग्ने होइन। यसको लागि भ्रष्टाचार हुँदैन, पक्षपात हुँदैन भन्ने कुराको यो इमान्दार
नियतमा भर पर्ने कुरा हो। त्यसैले यसमा निष्ठा सबभन्दा महत्त्वपूर्ण कुरा हो, जनताप्रतिको समर्पण महत्त्वपूर्ण कुरा हो भन्ने कुरा आजको कार्यक्रमबाट हामी संश्लेषण गर्न सक्छौँ। यसका लागि दृढ इच्छा शक्ति सहित भ्याक्सिन इम्प्लिमेन्टेसन प्लान र पोस्ट भ्याक्सिन मोनिटरिङ मेकानिजम सहित अगाडि बढ्नुपर्दछ गभर्मेन्ट भन्ने कुरा यस कार्यक्रम मार्फत हामी सुझाव दिन चाहन्छौँ। आजको कार्यक्रममा आएर महत्त्वपूर्ण जानकारी सहित हामीलाई आफ्नो अत्यन्तै बौद्धिक विचारहरू र धारणाहरू राखिदिनु भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व सचिव प्राध्यापक डाक्टर किरण रेग्मी र जनस्वास्थ्य विज्ञ र स्वास्थ्य मन्त्रालयको सल्लाहकार समेत रहेर काम गरिसक्नु भएको डाक्टर सुरेश तिवारीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि पौष 2 गते साँझ सभा 7 बजे संसदीय समितिहरूलाई किन टेर्दैन सरकार भन्ने विषयमा हामी यस छारी संवाद कार्यक्रम लिएर आउनेछौँ। जोडिने प्रयास गरौँला। हस्त आजको कार्यक्रममा इन्जिनियर विवेक महासेठ र म गोविन्द कोइरालालाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल। जय नेपाल।